हाछ्यौ गर्दा कहिलेकाहीँ दाँत फुक्लिएर क्यामेरा नै अफ गर्नुपर्ने बिजोग हुन सक्छ, त्यहाँ बवाल हुन सक्छ। यो कुरा पनि मैले सुनेको छु। बवालै छ साथी हो, बवालै छ। ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो। सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ मनिषा भट्टाल हो अनि म चाहिँ आज फर्स्ट टाइम हो यहाँ अनि उहाँहरूलाई साथ दिनको लागि चाहिँ म उपस्थित भएको हो। सबैजनालाई वेलकम गर्न चाहन्छु। ओके, कार्यक्रम अगाडि बढ्यो। कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र सुरुवातमा अघि पनि मैले माफी मागेँ र माफी माग्नु नै पर्छ, किनभनेदेखि यो कार्यक्रमको निर्माता हाम्रो रूपक बासुरीज्यू हुनुहुन्छ भने यसमा चाहिँ मैले मिस्त्रीको काम चाहिँ मैले गरेको छु। जग लाउनेदेखि लिएर त्यसमा मर मसलाहरू हाल्ने, गाह्रो लाउने काम चाहिँ मेरो हो। कसरी प्रोग्रामलाई अगाडि लैजाने भन्ने काम चाहिँ मैले गरेको भएर चाहिँ रूपक बासुरीको तर्फबाट र मेरो तर्फबाट पनि मैले माफी माग्नुपर्छ। यहाँको अमूल्य समय लिदिए धेरैजना साथीहरू अब कहाँ कन्टेन्टहरू के छ भनेर अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो। यहाँहरूको धेरै महत्त्वपूर्ण समय लिइदिएको छु, त्यसको लागि म क्षमा माग्दै कार्यक्रमको सुरुवात गर्छु प्रमुख अतिथिको आसन ग्रहणबाट। र आसन ग्रहणको लागि म आग्रह गर्छु प्रखर वक्ता पुण्य गौतमलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व डिएसपी कृष्ण प्रसाद शर्माज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी मैले अतिथिको आसन ग्रहण गर्नको लागि एकजना सानो बाबु हुनुहुन्छ, पछिल्लो क्रममा मिडियामा चर्चामा आइराख्नु भएको छ। गीत गाउन निकै मिठो गीत गाउनुहुन्छ। के छ हजुर भन्नुहुन्छ है, सबैलाई थाहा छ। सचिन परियारका पिता हुनुहुन्छ। हामीसँग तेजेन्द्र परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली चार्ली च्याप्लिन भनेर चिन्नुहुन्छ। मैले नाम चाहिँ उद्घोष गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। तिलक कार्कीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग हुनुहुन्छ पछिल्लो क्रममा बिस्तारै भाइरल हुँदै हुनुहुन्छ है, उहाँको इन्टरभ्यूहरू आइराखेका छन् र उहाँले कोरोना सम्बन्धी र नेपालको राजनीतिक अवस्था के हुन्छ भनेर भविष्यवाणी गर्नुभएको थियो। दैनिकी ज्योतिष भनेर अहिले तपाईँहरूले युट्युबमा सर्च गर्नुभयो भने देख्न सक्नुहुन्छ। शिव प्रसाद दाहाललाई पनि मैले कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्ताएको छु। त्यसै गरी हामीले अतिथिको रूपमा निम्ताएका थियौँ कान्छा महर्जन व्यवसायी तथा समाजसेवीलाई हामीले अतिथिको रूपमा निम्ताएका थियौँ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी फिरोज श्रेष्ठ हुनुहुन्छ, तेक्वान्डो गुरु, उहाँ पनि हुनुहुन्छ भने कृपया आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, कलाकारहरूको प्रस्तुति पनि हामीले राख्ने नै छौँ। कलाकारहरू हुनुहुन्छ रोहित राणा बाँसुरी वादक हुनुहुन्छ। त्यस्तै गरी आशिष श्रेष्ठ गिटार वादक हुनुहुन्छ। मधुसूदनजी हुनुहुन्छ तबलामा र अन्य गायकहरू पनि हुनुहुन्छ। म उहाँहरूलाई क्रमशः उहाँहरूको नाम जोड्दै जानेछु। र कार्यक्रममा मिडिया सहयोगीको भूमिका निर्वाह गर्नुभएको छ नुर मिडिया गुङ्गबु हुनुहुन्छ। त्यस्तै गरी सिनेपत्र.com, त्यस्तै गरी मेगाङ मिडिया माछापोखरी, त्यस्तै गरी ककनी मिडिया, बिजी टिभी, सुनकोशी नेपाल अनलाइन छ, क्रिएटिभ नेपाल टिभी छ, त्यस्तै गरी सिलिचुङ अनलाइन टिभी छ, यात्रा टिभी छ, त्यस्तै गरी हाइवे नेपाल, त्यस्तै गरी भलाकुसारी मिडिया, लेक बेसी टिभी र अनलाइन तुफान टिभी पनि रहेको छ। लगायत मैले साथीहरूको प्रयास मिडिया लगायत मैले यहाँ नाम छुटाएको रहेछु भने पनि सबै मिडिया सहयोगीको रूपमा आउनुभएको छ। यहाँहरू सबैलाई म फेरि एकचोटि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको सुरुवात गर्नको लागि सुरुवातमा चाहिँ हामीले दियो कलश पुज्ने गर्छौँ। दियो कलश त छैन यहाँ, हामीले मैनबत्ती बालेर कार्यक्रमको सुरुवात गर्दैछौँ। र प्रमुख अतिथिलाई सुरुवातमा चाहिँ
मैनबत्ती बालिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु। सुरुवातमा हामी दुईजना विशिष्ट र प्रमुख विशिष्ट र प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिको रूपमा हामीले भर्खर वक्ता पुण्य गौतम हुनुहुन्छ यहाँ मञ्चमा। त्यस्तै गरी विशेष अतिथि हुनुहुन्छ पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा। सबै अतिथिहरूले चाहिँ यो मैनबत्ती बालेर चाहिँ कार्यक्रमको सुरुवात गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। यो त 3 दिनसम्म आफैतिर झोक्छ बोली सबैजनाले ताली बजाइदिनु अनुरोध गर्दछु। मैन बले जसरी कार्यक्रम बलिराखोस् भन्ने हामी कामना गर्छौँ र चिन्ता नमान्नुहोस्, अखण्ड दीप जस्तै कार्यक्रम के होला, कार्यक्रमको बारेमा धेरैलाई जिज्ञासा छ। कार्यक्रम के हो भन्ने बारे अब हामी त्यो खुल्दुलीलाई मेटाउँदैछौँ। हाम्रो पछाडि ठ्याक्कै अतिथि, प्रमुख अतिथि, विशेष अतिथिहरूको पछाडि चाहिँ हामीले स्टेज तयार गरेका छौँ। त्यहाँ हाम्रो लोगो छ। त्यो लोगोलाई चाहिँ खोलेर चाहिँ सबै जति पनि हाम्रा पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूको त्यो खुल्दुली मेटाइदिनको लागि म हाम्रा सम्पूर्ण प्रमुख अतिथि लगायत जति पनि हुनुहुन्छ हाम्रो स्टेजमा अहिले विशेष अतिथि लगायतका अतिथिज्यूहरूलाई चाहिँ आग्रह गर्छु र यसमा सहजकर्ताको भूमिका निभाइदिनको लागि म रूपक बासुले आग्रह गर्छु। कृपया ताली बजाएर कार्यक्रममा चाहिँ ऊर्जा थपिदिनको लागि आग्रह गर्छु। तल देखेन यस्तो कुर्सी हटामै तल पुरै हेरौँ एकचोटि बाल रियालिटी सो ल थाहा भयो मुरली बबाल हुन्छ कि अरू बबाल हुन्छ हेर्नु छ। अब बवाल देखिहाल्यो। अब अरू चिजहरू र कार्यक्रममा चाहिँ शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म बहिनी अप्सरा दाहाललाई हार्दिक अनुरोध गर्छु। धन्यवाद उद्घोषकज्यू। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न मिडियाद्वारा पाल्नु हुने मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावमा हाम्रो एसबिए नेपालद्वारा हार्दिक स्वागत गर्न चाहन्छु। एसबिए नेपालको प्रेजेन्ट बब्बाल रियालिटी सो को मुख्य उद्देश्य भनेको एउटा सङ्गीत क्षेत्रको विकास गर्नु हो र यसको विकास गर्नको लागि हजुरहरू सबैको एउटा साथ र सपोर्ट पाइयो भने मात्र हामीले यस सङ्गीत क्षेत्रलाई विकास गर्न सकिन्छ। सो हजुरहरूको साथ र सपोर्ट सधैँभरि यसरी नै पाइन्छ भन्ने आश गर्दै यस छोटो स्वागत मन्तव्यबाट छुट्टिन चाहन्छु। धन्यवाद। धन्यवाद बहिनी अप्सरालाई कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु भएकोमा। र अब हामी यहाँ स्टेजमा आसीन रहनुभएका अतिथिज्यूहरूलाई खादा तथा ढाका टोपी लाएर स्वागत गर्ने कार्यक्रम रहेको छ र म यसमा सहजकर्ताको भूमिका निभाइदिनु हुनको लागि भाइलाई आग्रह गर्छु। खाजा लाउँदै गर्दामा चाहिँ ताली बजाइदिनु हुन भन्ने अनुरोध गर्दछु है। सप्तकोशीले नि बजाऊ खाली मेरो मात्र रहेछ। अलि रमाइलो गरेको पहिलो चोटि ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो, पुण्य गौतमको अनुहार टलक्कै टल्कियो भन्ने गीत मलाई यहाँ सम्झना आइरहेको छ। पत्रकार साथीहरू भनेको चाहिँ हाम्रो एकजना लामा हुनुहुन्थ्यो क्यारिकेचर गर्ने, उहाँले चाहिँ मिलाउनुहुन्थ्यो, म त्यति जान्दिनँ।
र धन्यवाद विकास गोली भाइलाई। नमस्कार, यहाँ उपस्थित प्रमुख अतिथि हाम्रो पुण्य गौतम सर अनि पूर्व डिएसपी केपी शर्मा लगायत सम्पूर्ण अतिथि अनि पत्रकार साथीहरू, तपाईँहरूको माझमा म कहिले कहिले राम्रो कहिले नराम्रो आफ्नो मनमा लागेको भावनाहरू राख्दै अगाडि बढ्दै गएँ। सारा दर्शकको गाली पनि पाएँ, ताली पनि पाएँ र अब हामीले यसरी सामाजिक सञ्जालमा आएर कराएर मात्र गफ दिएर मात्र हुँदैन भनेर मैले चाहिँ यो सङ्गीत भविष्य अभियान मेरो निरन्तर 3-4 वर्ष जति भयो मैले निःशुल्क सङ्गीत सिकाइराखेको र अब यो सङ्गीत भविष्य अभियान मैले किन नाम जुराएँ भने सङ्गीतबाट भविष्य बन्नुपर्छ अरूको भनेर राखेँ। तर धेरैलाई हजारौँलाई सङ्गीत सिकाइयो, सङ्गीत सिकाएपछि भविष्य दिन सकेन। अब चाहिँ भविष्य दिनुपर्छ भनेर मैले यो बवाल सो भनेर यही सङ्गीत भविष्य अभियानबाट प्रसार गर्न हामीले लागिराखेको छौँ। र अब यो कार्यक्रम त पब्लिकमा हामीले फाल्छौँ, पब्लिकमा सबैले देख्ने भइसकेपछि अब हामीले यो पुरस्कारको पनि हामीले 50,000 देखि 10 लाख चाहिँ हप्तामा 7 जनालाई दिने भन्ने निर्णय गरेका छौँ र यसको लागि चाहिँ मलाई साथ सपोर्ट हौसला माया सबैले दिइराख्नु भएको छ हामीलाई। अनि अर्को कुरो यो पैसाहरूको कुरो चाहिँ हामीले एउटा सिस्टम एउटा नीति अनुसार हामीले हाम्रो यस कम्पनीको अनुसार वितरण गर्छौँ। यो सानो जानकारी चाहिँ मैले अहिले तपाईँहरूलाई गरिहालेँ, अरू बाँकी अब विस्तारै बुझ्नुहुनेछ। पैसा हस्तान्तरण गर्ने तरिका अथवा के कार्यक्रम भएपछि पैसा हस्तान्तरण गर्ने हो त? अब पहिला सुरुमा त यो कार्यक्रम पब्लिकमा आउँछ, पब्लिकमा आइसकेपछि पुरस्कार कसले जित्छ त? जित्ने व्यक्तिले हाम्रो कम्पनीमा हप्ता दिनभित्रमा आउनुपर्छ। गीत गाएर दोहोरी गाएर त्यस्तो हो के होइन, हाम्रो यो भिडियो चाहिँ हाम्रो अहिले यहाँ बिहानको प्रस्तुति हुन्छ कलाको सङ्गीतको 20-25 मिनटको हाम्रो भिडियो चाहिँ बजारमा जान्छ। बजारमा गइसकेपछि हाम्रो त्यो भिडियो हेरेर दर्शकहरूले सुरुमा मिलाउने, हामीले 2टा क्वेसन त्यही भिडियोको नै क्वेसन फाल्छौँ। त्यो क्वेसनको उत्तर मिलाउने 7 जनाले चाहिँ हामीले हप्ताको 50,000 देखि 10 लाखसम्म नगद पुरस्कार बाँड्ने हामीले बताउँछौँ। हजुर, 7 जनालाई अब 50,000 देखि 10 लाख भनेको ठाउँमा अब कति पर्छ त्यसको त्यो यो सबै के भन्ने अलिकता खुल्दुली बनाउँदै हामी लानेछौँ। मलाई नि एकदम खुल्दुली बनायो। ल ठिक छ, थ्याङ्क यू। अरू के हजुरलाई सोध्नु छ भने सोध्नु होला है। क्राइटेरिया के हो? यो क्राइटेरिया के हो? 50,000 पाउने क्राइटेरिया र 10 लाख पाउने क्राइटेरिया के हो? अब यो अहिले 50,000 देखि 10 लाख पाउने क्राइटेरिया भन्नाले हजुरको हामीले भिडियो सार्वजनिक गर्छौँ हाम्रो सङ्गीतको। मिलाउने चाहिँ लकी ड्र गर्ने हो? हजुर हजुर, लकी ड्र गरेर मिलाउने त सबै होला, 100 जनालाई त दिनुहुन्न तपाईँले? भिडियो आउँछ हाम्रो एसबिआई नेपालको युट्युब च्यानलबाट, एसबिआई नेपालबाट आउँछ भिडियो प्रसारण, लाइभ प्रसारण हुँदा सुरुमा 7 जना जसले सुरुमा उत्तर मिलाउँछ, त्यहाँ क्वेसन 2टा फाल्छौँ हामीले लास्टमा। उत्तर मिलाउने 7 जनालाई हामीले 50,000 देखि 10 लाखसम्म। त्यही त 50,000 पाउने क्राइटेरिया के हो र 10 लाख पाउने क्राइटेरिया के हो त? अनि गाउनेले मात्र पाउने हो कि नाच्ने मात्र हो कि बजाउने मात्र हो कि केमा चाहिँ? होइन हो, यो बुझ्न एकैचोटि बुझ्न सकिँदैन। तपाईँले कस्तो भने प्रश्नको एन्सर जसले दिन सक्छ उसले पाउँछ। हामीले भिडियो प्रसारण गरेको भिडियो चाहिँ दर्शकहरूले मजाले हेर्न पर्यो, बुझेर त्यहाँ हामीले क्वेसन फाल्छौँ। त्यो क्वेसनको उत्तर मिलाउनेले चाहिँ उत्तर मिलाउने भने तपाईँको भिडियोमा कमेन्ट गर्नु पर्यो हैन त? हजुर हजुर, सुरुमा कमेन्टेटर हामी भयो, पहिलो कमेन्ट मैले गरेँ, मैले मिलायो भने मैले 50,000 पाउने सम्भावना भयो। हजुर, हाम्रो कम्पनीमा आएर बहुत खुसीको कुरा हो यो। हजुरहरूले अब जसले मिलाउँछ, जसले अब त्यहाँ उत्तर पनि कन्फर्म मिल्यो भने अथवा हामीले पनि खबर गरिहाल्छौँ। सुरुमा 7 जनालाई हामीले चाहिँ हप्तै पछि 50,000 देखि 10 लाख वितरण गर्छौँ। हामी AP1 पनि सँगै थियौँ, म सचिन बाबु AP1 कार्यक्रममा पनि, र यहाँ उहाँ आउनुभएको छ सचिनको बुवा तेजेन्द्रजी, जसले आफू बत्ती मुनिको अँध्यारो भएर, लालटिन वा मेन्टल मुनिको अँध्यारो भएर पनि आफ्नो सङ्गीतको प्रतिभालाई कुण्ठित गर्न पनि आफ्नो छोराको कला प्रतिभा डान्स सबैलाई उजागर गर्दै अगाडि बढिरहनु भएको छ। गरिबी भोगसँग जुधेर पनि ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भन्ने राष्ट्रकवि माधव प्रसाद घिमिरेको त्यो महान उद्गारलाई साकार बनाइरहनु भएको छ।
हामी यहाँ छौँ र हामी यहाँ हुनुको कारण आयोजक मित्रहरू हुनुहुन्छ। तपाईँले देखिरहनु भएको छ, नाम सुन्दा पनि पहिला त विचित्र लाग्थ्यो, रूपक बाँसुरी। बाँसुरी बज्नै बाँकी छ साथी हो। उहाँको थर के होला, मलाई त्यसको यति ठुलो खोज भयो कि त्यति धेरै ठुलो खोज चाहिँ क्रिस्टोफर कोलम्बस अमेरिकाको पनि भएको थिएन। पछि पत्ता लगाइछाडी उहाँ पाण्डे हुनुहुँदो रहेछ। केही महिना अगाडि माइतीघर मण्डलामा आन्दोलन चलिरहेको थियो। दारी जुमा खौरिनी हुने यसो हेर्दा, हाउभाउ कटाक्ष हेर्दा गिरिजा बाबुको नेपाली भर्सन जस्तो अग्लो, अलिअलि दुब्लो, अहिले त मोटाउनु हो र ह्याङ्गरमा कोट झुन्ड्याए जस्तै थियो त्यतिखेर उहाँको आकृति। तर बोल्नमा सिपालु, काहीँ नडराउने काहीँ नलजाउने एउटा पात्र उभियो मेरो अगाडि र मलाई र्याखी पार्यो। त्यो पात्रले त्यहाँ प्रयोग गरेको शब्दले उसलाई रातारात स्टार बनाइदियो। 10-20 वर्षसम्म सङ्गीतमा साधना गरेर पनि लाइमलाइटमा चम्किन नसकेको त्यो पात्र अरू कोही नभएर यहाँ देखिरहनु भएको छ रूपक बाँसुरीजी, जसले हामीलाई यो कार्यक्रममा आमन्त्रण गरेर धन्य बनाइदिनु भयो। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उद्घोषक महोदयले। अनि त्यसपछि हाम्रा कार्यक्रमका अरू प्रस्तुताहरूले, स्वागत भाषणकर्ताले आफ्ना कुराहरू राखिसक्नु भएको छ, दैलेखी गुरुले पनि राख्नु भएको छ, आदरणीय सरले पनि राखिसक्नु भएको छ। अब मैले यति भनौँ कि यहाँको आज उद्घाटन पनि अलि भव्य नै रहेछ, मैन रकेट जस्तो रहेछ। आजकल यो लाइटरहरू अलि चिसा हुन्छन्, बल्न अटेरी गर्छन्, धन्न बलिदियो र यो बालेर हामीले अखण्ड दीप जस्तो प्रज्वलित गर्न पाएका छौँ। र उही श्रेष्ठस्थानी व्रत कथामा महादेवले कैलाशकूट पर्वत, कैलाशकूट दरबारको पहिला सतीदेवीलाई कैलाशकूट दरबार देखाउन लानु भएछ। खरले छाएको भित्तो भएको एउटा दरबार, काहीँ यो दरबार हुन्छ भने भित्तो च्यातेपछि त झलझलाकार दरबार देख्नुभयो अरे। यहाँ उद्घाटन गर्न हामीले यसो पर्दा उगारेको कैलाशकूटको त्यो भित्तो च्याते जस्तै यहाँ त हामीले देख्यौँ बवाल सो। बवालै छ साथी हो, बवालै छ। यो कुनै नाटक होइन, नौटङ्की होइन, यो यथार्थ हो। अनि यहाँ रहस्यको पेन्डोरा बक्स किन खोल्नु भनेर अहिले पख्नुस् न, प्रतीक्षाको फल मिठो हुन्छ भन्दै रूपकजीले एउटा सरप्राइज दिनुभयो। अब पुरस्कारको मामिलामा नेपाली समाज, पुरस्कार दाताहरूको रेपुटेसन मैले भनिरहनु पर्दैन कस्तो छ भनेर। एउटा पुरस्कार सम्बन्धी विख्यात संस्था छ, एकजना दिग्गज सायद शताब्दी पुरुष नै भनेर अलङ्कार गरियो, 5 लाख रुपियाँको पुरस्कार दिइयो। मैले प्रसङ्गवश भनेको, बेलुका गएको अब ठिकै छ, निन्द्रा मिठै लाग्यो। राज्यले नगरेको सम्मान व्यक्तिको तर्फबाट, संस्थाको तर्फबाट आयो भन्ने उहाँलाई लाग्यो। ठुला ठुला धन्दा सेठहरू, गल्लावालहरू, सुन नगद नारायणले भरिपूर्ण ढुकुटी भएकाहरूले त्यो पुरस्कार गुठीमा योगदान गर्ने गर्थे। चेक साट्न गएको मरि गए, ज्यान गए, साटिँदैन, बाउन्स भन्ने बित्तिकै उहाँ हस्याङ फस्याङ गर्दै जानुभएछ, चेक साटिएन भनेर। उहाँले भन्नुभएछ हाम्रो परम्परै यही हो, यो चेकको अंकित रकम जम्मा 5 लाख हो, तपाईलाई हामीले 50 लाख 1 करोड भन्दा ठुलो सम्मान दिउँ, त्यहाँभन्दा बढी तपाईलाई के चाहियो? पैसा हामीलाई, सम्मान तपाईलाई भन्नुभएछ। कौन बनेगा करोडपतिको नेपाली भर्जन हो कि यो। अब उहाँले घोषणा यति राम्रो गर्नुभएको छ कि म त लोभिन्न, किनभने मलाई थाहा छ यसको असली हकदार दर्शकहरू हुनुहुन्छ र उहाँले बम्पर दिँदै हुनुहुन्छ। भैँसी किन्दा पाडो उपहार आउँछ साथी हो, चिन्ता मान्नु पर्दैन। अब रूपकजीले घोषणा गर्नुभयो, बवाल सो कस्तो हुन्छ त्यो बवाल सो हेर्न बाँकी छ। म उहाँलाई यस मानेमा पनि हामी सबैको तर्फबाट, कृष्ण सर, चाबीजी, हाम्रो तेजेन्द्रजी, दैलेखी गुरु, सबैको तर्फबाट अर्को एउटा कुरामा धन्यवाद दिन चाहन्छु। खादा त उडाउनु नि भयो, अरू ठाउँमा पनि उडाउनुहुन्छ। यो महान टोपी, हाम्रो कैलाशको शिर जस्तो टोपी पनि उहाँले लगाइदिनु भयो। धेरै धेरै धन्यवाद आयोजक मित्रहरू, तपाईहरुलाई हामी हृदय खोलेर धन्यवाद दिन चाहन्छौँ। हामी महान देशभक्त नेपालीहरूले खोलेको यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। त्यति मात्रै होइन, हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी
मदरल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यता राख्ने हामी सबैले नेपालको चन्द्र सूर्य अंकित यो महान राष्ट्रिय झण्डा यहाँ फरफराइरहेको र ब्यानरमा पनि राष्ट्रिय झण्डालाई गौरवान्वित गरेको देख्दा हाम्रो छाती गर्वले ढक्क फुल्यो, हाम्रो नाक घेरौला जत्तिकै भयो, हामी गौरवान्वित भयौँ, पुलकित भयौँ, खुसी भयौँ। फेरि पनि मिठाई नै बाँडौला चाहिँ हामी खुसी भएको हुनाले एकचोटि हृदय खोलेर धन्यवाद दिएन भने 3 जुनी नर्क खसिन्छ यदि नर्कको अस्तित्व छ भने। यति भनिसकेपछि मैले अर्को कुरा यहाँलाई निवेदन गरौँ। अब रूपकजीको कार्यक्रममा आउँदा क्यामेराहरूको लाइन छ। हुन त आजकल आन्दोलन भनिएका अभियन्ताहरूले चलाएका प्राय आन्दोलनमा पुलिस ज्यादा आन्दोलनकारी कम हुन्छन्। अझ आन्दोलनकारीको संख्या घटेको भए पुलिसले चिन्ता गरेर हो कि किन हो सिभिलका पनि मान्छेहरू छोडेर आन्दोलनकारीको संख्या बढाइदिने गर्दो रहेछ। कम्ब्याट ड्रेस लगाएको त उता हुन्छन् नि। त्यसै गरी यो कार्यक्रममा पनि दर्शकको रूपमा जो सोसियल मिडिया ह्यान्डल गर्ने 101 साथीहरू आउनु भएको छ, सबै मित्रहरू मेरो आदरणीय हुनुहुन्छ, इन्टिमेट फ्रेन्ड हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। सबैको नाम एकमुष्ट मैले लिई सबैलाई मैले धन्यवाद भनी यति भनिसकेपछि पक्कै पनि म गालीको पात्र हुने छैन। हामी सेक्रेटरी भन्छौँ। थ्याङ्क यू। अब मैले भाषण लामो गर्न खोजेँ, म अब टुङ्ग्यौनीतिर लाग्छु। तपाईँहरूलाई थाहा छ तपाईँहरू कुन कुराको प्रतीक्षामा हुनुहुन्छ, यो कुरो पनि मैले तपाईँहरूको यो 5 वर्षको अन्तरङ्ग सङ्गतले पत्ता लगाइसकेका छु। कार्यक्रम कति लामो हुनुपर्छ, कुन फ्रेममा बोल्नुपर्छ भन्ने कुरोको अभ्यास तपाईँहरूले हामीलाई गराउनु भएको छ र यो बडो यो जिम्मेवारी बोधको हिसाबले यो प्रमुख अतिथि विशिष्ट अतिथि हुनु भनेको मञ्चमा गजरम्म पर्नु, टाउको हल्लाउनु, बुझी भावमा पूर्व राजा ज्ञानेन्द्रको जस्तै शान देखाउनु यो गर्नु होइन। प्रमुख अतिथि भनेको त्यो कार्यभार हो जसले त्यो संस्थाको हर हमेशा भलो चिताउँछ, आवश्यक पर्दा मद्दत पनि गर्छ। भन्नुहोस् तपाईहरुलाई हामीले कुन मोर्चामा मद्दत गर्नुपर्छ? हामी तयार छौँ। म पुण्य गौतम, कृष्ण प्रसाद सर, अनि त्यसपछि चाबीजी, अनि ज्योतिष महोदय र यहाँ हाम्रो तेजेन्द्रजी पनि खडा हुनुहुन्छ। हामी लगायतका हामी सबै खडा छौँ। तपाईहरुलाई के मद्दत गर्नुपर्छ हामी गर्न तयार छौँ। यति भनिसकेपछि मैले अन्तिममा के कुरा निवेदन गरौँ भने हामी अहिले यो सांगीतिक माहौलमा छौँ। यहाँ कुराले चिउरा नभिज्ने हुनाले सङ्गीतले चिउरा भिजाउनु पर्ने आवश्यकता देखियो। एकछिनपछि रूपकजीको त्यो लामो लामो बाँसुरी, अजङ्गको बाँसुरी कता छ त्यो पनि बज्ला कि नबज्ला थाहा छैन, बजाउनु होला। सङ्गीतको सारे गम पधा निसा आदि इत्यादि पनि यहाँ गुन्जिएला। रूपकजी, आजक मित्रहरू, तपाईहरु सबैलाई म नमागेको एउटा निशुल्क सल्लाह दिन चाहन्छु। लाओत्से जसको नाम तपाईले सुन्नु भएको छ, चीनमा कन्फ्युसियस जतिकै सम्मानित हुनुहुन्छ, वृद्ध अवस्थामा पुग्नु भएको थियो। गुरुदेव हामीलाई जीवनको सबैभन्दा महत्त्वपूर्ण दीक्षा शिक्षा दिनु होला भनेर भन्नुभएको छ। उहाँले भन्नुभयो म केही गर्छु उही सुकरातको जस्तो, मैले केही बुझेको छैन भन्ने मलाई थाहा छ, तर त्यो कुरा तिमीलाई थाहा छैन। म अज्ञानी छु भन्ने मलाई थाहा छ, तर तिमीलाई आफू अज्ञानी भएको थाहा छैन भन्नुहुन्थ्यो। त्यो भन्दा ठुलो दर्शन के हुन सक्थ्यो र फिलोसफी जसले युवाहरूलाई भड्काएको अभियोगमा हेमलक विष पिएर ग्रीस, एथेन्स, युनानका तत्कालीन शासकहरूले ठहरै पार्न खोज्दा पनि हँसी हँसी स्वीकार गर्नुभयो। ट्रुथको निम्ति, सत्यको निम्ति, न्यायको निम्ति, इन्साफको निम्ति, देशको पक्षमा, जनताको पक्षमा, विश्व जनको हितमा सुकरातले गरेको त्याग लड्दो छैन। अब यहाँ त के छ भने उही 3-4 वर्ष 5 वर्षमै बन्जाकृले सुटुक्क लगेर गुफाभित्र छिराएर मिठे झाँक्री बनाएर फर्काएर ल्याइदिएको जस्तो भविष्यवाणी गर्नेहरूको फेरि उहाँलाई भने होइन है मैले, उहाँ ज्योतिष हुनुहुन्छ। राजनीतिक भविष्यवेत्ताहरूको कमी छैन। प्रधानमन्त्रीज्यूले त कहिलेकाहीँ यति कमाल गरिदिनुहुन्छ कि मुन्द्रीको कमेडी क्लब पनि स्यापै सुक्ने खतरा बढ्यो। कपिल शर्माले सोनी गर्न मानेनन् रे, त्यही अर्को कपिल शर्मा हुनुहुन्छ सिंहदरबारमा, म किन आउनु भने मैले सुनेको है। त्यस कारणले गर्दाखेरि हामी हाँस्न पाएका छौँ। अनि गजबको अचम्मको कुरा लाग्छ तपाईलाई कि सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको मान्यता विपरीत गएर
मोन्टेस्क्यूको थ्योरी छ नि सर, त्यसको मान्यता विपरीत गएर कुनै समय खिलराज बेग्बी जो चिफ जस्टिस थिए, सिटिङ चिफ जस्टिस अर्थात् प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइएको थियो। आजकल प्रधान न्यायाधीश स्वजेन्द्र शमशेर जबरा कता कता केपी ओली ज्यूको देदीप्यमान चेहरामा कतै भिलाए जस्तो र उही श्री संस्थानी व्रत कथामा महादेवले दुईटा जटा पछार्नु भएको थियो रे, त्यसबाट वीरभद्र र महाकाली नामक भयङ्कर शक्तिशाली वीरहरू अजङ्गका पुरुषहरू जन्म भएर त्यहाँ ताण्डव गरेका थिए भन्ने सुनेका थियौँ। उहाँको जटाबाट पनि कहिले महेश बस्नेत जन्मिनुहुन्छ, कहिले को जन्मिनुहुन्छ, विचित्रको लीला छ। अब मलाई नै झन्डै बहुरूपिया हजार चितौले भएका शेष नागले वर्णन गर्नुपर्ने मान्छे जस्तो अनेक अवतार 10 अवतार धारण गर्ने भने जस्तो उहाँले प्रतीकको रूपमा मलाई झन्डै झन्डै पेश गर्नु भएर त्यो प्रतीक चाहिँ प्रधानमन्त्रीज्यूलाई सुहाउँछ। कृपया त्यसबाट विभूषित हुन म अयोग्य छु। मलाई जहाँसम्म लाग्छ मोन्टेस्क्यूको स्पिरिट अफ ल भन्ने किताबको सार तत्त्वलाई ठाडै अवज्ञा गर्न आफै बोक्सी आफै झाँक्री प्रधान न्यायाधीश आफै पल्टिएर उहाँले भविष्यवाणी सुनाइसक्नु भएको छ। संसद ज्यान गए पुनर्स्थापना हुँदैन, यति भनेपछि त काफी भइहाल्छ। मुन्द्रेको कमेडी क्लब भन्दा प्रधानमन्त्रीज्यूको कमेडी सो व्यापक रूपमा चलिरहेको छ। हामी आफैले आफैलाई धन्य सम्झिनुपर्छ। 21औं शताब्दीमा यति हँसाउने चुड्किएला आवाज प्रधानमन्त्री हामीले अहिलेसम्म देखेका थिएनौँ। खैर, अब म अन्तिम विषयवस्तुमा आउँछु। लाओ त्सेलाई महान ज्ञान दिनको निम्ति आफ्नो शिष्यहरूले उत्प्रेरित गरिसकेपछि लाओ त्सेले आ गर्नुभएछ। बस त्यति हो। आ गर्दैमा त्यहाँभित्र 3 त्रिलोक 14 भुवन सारा कुराहरू त अटाउँदैन, त्यहाँ ब्रह्माण्ड नि अटाउँदैन, त्यहाँ केही पनि थिएन। अरे बाबा, हामीले त केही बुझेनौँ गुरुदेव भनेछन्। अनि लाओ त्सेले भन्नुभएछ, मूर्ख नबन केटा हो, बुद्धिमान हो। तिमीहरूलाई मैले दिन खोजेको उपदेश के हो भने मेरो यो मुखमा यो जिब्रो अहिलेसम्म पनि जिउका त्यौँ छ। म चिहान जाँदा पनि, मसान घाट श्मशान जाँदा पनि यो रहिरहनेछ। तर यी दाँतहरू हेर त, त्यतिखेर नक्कली दाँत लगाउने चलन पनि थिएन। अहिले त स्केलिङ गरेर मुसुक्का हाँस्नेहरू धेरै छन्। युवा नेता पनि स्केलिङ गरिएको दाँत लिएर स्टुडियोमा जान्छन्, हाछ्यौ गर्दा कहिलेकाहीँ दाँत फुक्लिएर क्यामेरा नै अफ गर्नुपर्ने बिजोग हुन सक्छ, त्यहाँ बवाल हुन सक्छ। यो कुरा पनि मैले सुनेको छु। त त्यतिखेर त नक्कली दाँतको चलन थिएन, एउटै पनि दाँत गुरु लाओ त्सेको थिएन। उहाँले एउटा महान गुरु मन्त्र त्यसपछि दिनुभयो। उहाँले भन्नुभएछ, धेरै एक्सट्रिम कडा नहुनु, कडा चिज चाँडै टुट्छ, फुट्छ, सिद्धिन्छ। यो जिब्रो जो हार्ड छैन, नरम छ, यो टिकिरहेको छ, नरम भएर बाँच्नु भन्नुभएछ। रूपकजी, तपाईँ हामीले पनि नरम हुनुपर्छ है। धेरै कडा भइयो भने टुट्टी फुट्ने खतरा हुन्छ। नरम भइसकेपछि जिब्रो जस्तै दीर्घजीवी हुन सकिन्छ। म यति भनिसकेपछि यो संस्थाको तर्फबाट आयोजना गर्न लागि हरेक सो बवाल हिट होस्, ट्रेन्डिङमा छाओस्। रूपकजीको जुन भाइरल हुने समीक्षा छ, उहाँ लगायत उहाँको टिमको, त्यो पनि यही कार्यक्रमले पुरा गरोस्। म यति भनिसकेपछि सबैलाई अलिकति बढी बोलेर हैरान तुलाएको म फेरि पनि क्षमा माग्दै म पुण्य गौतमको तर्फबाट सबैलाई विश यु अल द बेस्ट भन्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। र गाउनुहोस्, नाच्नुहोस्, घुम्नुहोस्, के कला छ देखाउनुहोस्। बाथरुम सिङ्गर हुन पनि नालायक मानिसहरूले यति धेरै पानी पुराण लगाइसकेपछि पक्कै पनि यहाँहरूले बाहिर गएपछि मेरो गाली गर्नु हो भने नि अन्यथा हुने छैन। मलाई खुनखुतो उतार्नु हो भने पनि म अन्यथा मान्ने छैन। धन्यवाद, नमस्कार।